नमस्कार। इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। कोरोना भाइरस विरुद्ध सार्क राष्ट्रहरू एकजुट, भारतबाट साझा कोष बनाउन प्रस्ताव, नागरिकहरूको सुरक्षा सँगसँगै आर्थिक क्षति न्यूनीकरणमा जोड। कोरोना संक्रमितलाई मात्रै उपचार गर्न 3वटा अस्पताल तयारी अवस्थामा राखिएको सरकारको भनाई। 235 आइसियु कक्ष छुट्याइयो, एसईई परीक्षा रोकिने सम्भावना। कोरोना संक्रमणसँग जुझ्न मुख्यमन्त्रीहरूले मागे संघीय सरकारसँग आर्थिक सहयोग, अस्पतालमा ल्याब र उपकरण थपिदिन आग्रह। आयल निगमले दैनिक 1 लाख बढी सिलिन्डर ग्यास भित्र्याउँदा पनि व्यापारीले गरे कृत्रिम अभाव। आपूर्ति मन्त्री भन्छन् सूचना पाए तत्काल कारबाही। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूबीच कोरोना भाइरसको संक्रमणको विरुद्ध संयुक्त रूपमा सामना गर्ने विषयमा छलफल भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा आयोजित भिडियो सम्मेलनमा कोरोना संक्रमणबाट यस क्षेत्रका मानिसहरूको सुरक्षा गर्ने तथा आर्थिक क्षेत्रमा पर्ने असर न्यून गर्ने विषयमा छलफल भएको छ। सार्क क्षेत्रका 8वटै राष्ट्र सहभागी भिडियो सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले कोरोना भाइरस विरुद्ध लड्नका लागि एउटा साझा कोष स्थापना गर्न प्रस्ताव गर्नुभएको छ। उक्त कोषमा भारतले $1 करोड राख्ने भन्दै मोदीले यस्ता खाले अरू समस्याहरूसँग जुझ्न पनि कोष काम लाग्ने उल्लेख गर्नुभयो। मोदीले कोरोनाका कारण यस क्षेत्रको आर्थिक क्षेत्रमा पर्ने असरलाई कसरी न्यून गर्ने भन्ने विषयमा पनि एकीकृत रूपमा काम गर्न प्रस्ताव गर्नुभएको छ। मोदीले भन्नुभएको छ, हामीले सँगसँगै तयारी गर्नुपर्छ, सँगसँगै काम गर्नुपर्छ र सँगसँगै सफल हुनुपर्छ। भिडियो सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्ध नेपालले गरेको तयारीको सम्बन्धमा जानकारी दिनुभएको थियो। प्रधानमन्त्री ओलीले नेपालमा अहिलेसम्म 1 जना शङ्कास्पद देखिएकोमा उनमा पनि कोरोना संक्रमण फेला नपरेको जानकारी दिनुभयो। रोगको जोखिमलाई ध्यान दिँदै तत्कालका लागि विदेशीहरूलाई अन अराइभल भिसा दिन बन्द गरेको, नेपाल भित्र नै यात्रुलाई सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको र स्क्रिनिङ सेवा उपलब्ध गराएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। यस्तै वैदेशिक रोजगारीमा जान रोकिएको, अस्पतालहरूमा आइसोलेसन वार्ड खडा गरेको, आइसियु सेवा बढाएको पनि उहाँले उल्लेख गर्नुभयो। त्यसै गरी श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्से, भुटानका प्रधानमन्त्री लोते छिरिङ, अफगानिस्तानका राष्ट्रपति अशरफ घानी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद, मालदिप्सका राष्ट्रपति इब्राहिम मोहम्मद सालिहले कोरोना भाइरसको संक्रमणबाट उत्पन्न हुन सक्ने सङ्कटको मिलेर सामना गर्ने प्रतिबद्धता जनाएका छन्। उनीहरू सबैले साझा कोष बनाउने प्रस्तावको स्वागत समेत गरेका छन्। भिडियो सम्मेलनमा पाकिस्तानबाट भने स्वास्थ्य राज्यमन्त्री जफर मिर्जा सहभागी भएका थिए। सरकारले कोरोना भाइरसको संक्रमण नेपालमा प्रवेश गर्न नदिन विशेष सावधानी अपनाएको जनाएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमेलसेनासँग समय मागेर कोरोना भाइरस संक्रमणबाट बच्न सरकारले गरेको तयारीबारे जानकारी दिँदै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले संक्रमण फैलिन नदिन पर्याप्त सावधानी अपनाइएको जानकारी दिनुभएको हो। कोरोनाका बिरामीको मात्र उपचार गर्ने गरी 3वटा अस्पताल तयारी अवस्थामा राखेको भन्दै मन्त्री ढकालले काठमाडौँ उपत्यकामा 120 र उपत्यका बाहिर 115 गरी 235वटा आइसियु तयार गरेको जानकारी दिनुभयो। मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आइसियु को व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ। मन्त्री ढकालले रोकथामको तयारी गर्दा गर्दै पनि कोरोनाको संक्रमण देखिए उपचारको लागि विशेष व्यवस्था गरिएको जानकारी दिनुभयो। सबै अस्पतालहरूमा यो संक्रमणबाट संक्रमित भएका बिरामीहरूलाई पठाउने कुरो भन्दा मूलभूत रूपमा अहिले हामी उपत्यकाभित्रको सन्दर्भमा कुरा गर्दा 3टा अस्पतालमा केन्द्रित हुने। स्वास्थ्य मन्त्रालयले 155वटा आइसोलेसन बेड पनि तयारी अवस्थामा राखेको भन्दै मन्त्री ढकालले विमानस्थलदेखि चीन र भारतका नाकाहरूमा स्वास्थ्य जाँचको व्यवस्था गरिएको बताउनुभयो। जम्मा देशका 129वटा नाकाहरू
दुईटै मुलुकहरूमा साना ठुला गरेर जाने ठाउँमध्ये हामीले 43वटा नाकाहरूमा स्वास्थ्य बिन्दुहरू स्थापना गरेर चेक जाँच गरेर मात्रै तेस्रो मुलुकबाट भारत हुँदै नेपालमा आउनेहरूको व्यवस्थापन कार्यलाई हामीले अगाडि बढाएका छौँ। स्वास्थ्य मन्त्री ढकालले छिमेकी राष्ट्रसँग जोडिएका 128 स्थानीय तहलाई 21 बुधे निर्देशन दिएर सावधानी अपनाइएको जानकारी दिनुभयो। उहाँले कूटनीतिक बाहेकका भिसा वैशाख 18 गतेसम्मको लागि स्थगित गरेको उल्लेख गर्नुभयो। यसैबीच मन्त्री ढकालले कोरोना जोखिमको कारण चैत 6 गतेबाट हुने एसई परीक्षा सर्न सक्ने जानकारी दिनुभयो। प्रदेश मुख्यमन्त्रीहरूले कोरोना भाइरस संक्रमण भित्रन नदिन केन्द्र सरकारले बजेटको व्यवस्था गरिदिनुपर्ने बताएका छन्। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वमा गठित कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आह्वानमा आज सिंहदरबारमा बसेको बैठकमा मुख्यमन्त्रीहरूले आवश्यक बजेट व्यवस्था गरिदिन माग गरेका हुन्। अस्पतालहरूमा उपकरण र ल्याबको व्यवस्था गर्न पनि मुख्यमन्त्रीहरूले जोड दिएका थिए। यस्तै स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने उपकरण लगायत व्यक्तिगत सुरक्षाका सामग्री व्यवस्था गरिदिनुपर्ने मुख्यमन्त्रीहरूको माग थियो। त्यसैगरी मुख्यमन्त्रीहरूले खाद्यान्न सङ्कट हुन नदिन केन्द्र सरकारले पहल गर्नुपर्ने बताएका थिए। बैठकमा मुख्यमन्त्रीहरूले कोरोना भाइरस प्रवेश गर्न नदिन प्रदेश सरकारले गरेका कामबारे जानकारी गराएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले कोरोना संक्रमण रोकथामका लागि केन्द्र र प्रदेश सरकार मिलेर काम गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। छवटा प्रदेशको सामाजिक विकास मन्त्रीज्यूहरू हुनुहुन्छ। उहाँहरूले प्रदेशमा भइरहेका तयारीहरू, त्यसमा अन्तर्राष्ट्रिय नाकाहरूमा र हवाई अड्डामा हाम्रा सुरक्षा सम्बन्धमा गरिएका प्रबन्धहरू, त्यसमा चाहिँ अब थर्मल स्क्यानरले जाँच गर्ने ती कुराहरू कस्तो तयारी छ भन्नुभएको छ। त्यसै गरी आइसोलेटेड बेडहरूको व्यवस्था गर्ने कुराहरू कस्तो तयारी छ, कहाँ काम गरेका छौँ भन्नुभएको छ। र त्यसै गरी क्वारेन्टाइनमा राख्नुपर्ने अवस्थाको लागि पनि पूर्व तयारीहरू भएको कुराहरू गर्नुभएको छ। अहिले स्वास्थ्य सामग्रीहरू तत्कालीन नजिकको बजारमा नपाइने हुनाले केन्द्र तहबाटै खरिद गरेर यो सामग्रीहरू आपूर्ति गरिदिए राम्रो हुन्छ। खरिदका विधिहरू अलि जटिल छन्, छिटो खरिद गर्नलाई विधि फुकाइदिनु पर्यो पनि भन्नुभएको छ। बैठकमा प्रदेशका सामाजिक विकास मन्त्रीहरूको पनि सहभागिता रहेको थियो। उपप्रधानमन्त्री पोखरेलले भने सोमबार उच्च स्तरीय संयन्त्रको बैठक राख्ने र मुख्यमन्त्रीहरूको मागबारे कुराकानी गर्ने निर्णयमा पुग्ने बताउनु भएको थियो। कोरोना भाइरसको संक्रमण फैलन नदिन वीरगञ्जको सीमा क्षेत्रमा अपनाइएको सजगता प्रभावकारी हुन सकेको छैन। आवश्यक जनशक्ति तथा उपकरण अभावले संक्रमितलाई रोक्न सीमामा अपनाइएको सजगता प्रभावकारी हुन नसकेको हो। रक्सौल नाकाबाट साना ठुला गरी दैनिक 20,000 भन्दा बढी सवारी साधन र 70,000 भन्दा बढी यात्रु नेपाल भित्रने गर्दछन्। यात्रुहरूको अत्याधिक चाप हुने वीरगञ्ज नाकामा 24 घण्टा निगरानीका लागि 2वटा हिट डिटेक्टर मेसिन सहित 7 जना स्वास्थ्य कर्मीलाई वीरगञ्ज महानगरपालिकाले परिचालन गरेको छ। सीमा क्षेत्रमा परिचालन गरिएको जनशक्ति र उपलब्ध उपकरणले यात्रुको चाप थाम्न नसकेका कारण सवारी जामको समेत समस्या देखा परेको छ। महानगरपालिकाले उपलब्ध गराएको हिट डिटेक्टर मेसिन 2 घण्टामै तातिएर काम गर्न छाड्ने गरेको कारण परीक्षणमा समेत समस्या देखिएको सीमा क्षेत्रमा खटिएका स्वास्थ्य कर्मीहरूले बताएका छन्। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीले महानगरपालिकाको स्रोत साधनले मात्र नाकाको चापलाई धान्न नसकिने बताउनु भयो। यसमा केन्द्र सरकारले पहल गर्नुपर्ने उहाँको भनाइ छ। भारतमा कोरोनाको संक्रमण बढ्दै गएपछि महेन्द्रनगरबाट भारतका विभिन्न शहरमा सञ्चालन हुँदै आएका मैत्री बस सेवा बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आजदेखिबाट अनिश्चितकालका लागि नेपाल भारत मैत्री बस सेवा बन्द गरेको हो। यसअघि स्थानीय जनप्रतिनिधि आम नागरिकले उक्त बस सेवाबाट कोरोनाको संक्रमण भित्रिन सक्ने भन्दै तत्काल रोक लगाउन माग गरेका थिए। महेन्द्रनगरबाट भारतका लागि दैनिक 7 वटा बसहरू सञ्चालन हुँदै आएका थिए।
उता भारतले नेपालसँग सिमाना जोडिएका बनबासा, सुनौली, रक्सौल र रानीगञ्ज बाहेकका सबै नाका बन्द गरेको छ। कोरोना भाइरसको जोखिमबाट बच्न इलाममा सचेतना र पूर्व तयारी थालिएको छ। भारतीय सीमावर्ती पशुपति नगरमा हेल्प डेस्क स्थापना गरेर यात्रुको चेक जाँच सुरु गरिएको छ। तर बजारमा मास्क र सेनिटाइजरको भने अभाव भएको छ। इलाम अस्पतालमा समेत यस्ता सामानको अभाव भएको अस्पतालका सूचना अधिकारी कुलदीप देवानले बताउनुभयो। मेडिकल पसल सञ्चालकहरूले भने माग बढे पनि स्टक सकिएको र बाहिरबाट समेत ल्याउन नसकिएको बताउने गरेका छन्। लामो समयदेखि राज्य व्यवस्था समितिमा छलफलको क्रममा रहेको संघीय निजामती सेवा सम्बन्धी विधेयक पारित हुन अझै समय लाग्ने भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिमा आज भएको छलफलमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले संघीय निजामती सेवा ऐन निर्माणमा राजनीतिक र केही विषयमा आधारभूत सहमति जुटाउन बाँकी रहेको बताउनु भयो। तीनै तहमा कर्मचारी समायोजनको ढाँचाप्रति असन्तुष्टि जनाउँदै मन्त्री त्रिपाठीले हतारमा ऐन बनाउँदा पछि समस्या पर्नेतर्फ सचेत हुनुपर्ने स्पष्ट पार्नुभयो। मैले प्रयत्न गरेँ तर अझ पनि पूर्णता प्राप्त भएको छैन। राजनीतिक सहमति जुट्न बाँकी छ। यस बाहेक पनि केही विषयहरू यस्ता छन् जसको विषयमा यो समायोजन ऐनका केही विषयहरूलाई हामीले यो विधेयकमा राख्नुपर्ने, निरन्तरताको लागि राख्नुपर्ने आवश्यकता छ। त्यसको हामी गृह कार्य गरिरहेका छौँ मन्त्रालयमा। अब यहाँहरूले एउटा के भयो, मन्त्री भाग्यो, मन्त्रीले मानेन, मन्त्रीले त्यो गर्यो भनेर त्यो त स्वाभाविक हो भन्न मेरो टाउकोमा खन्याएर यदि हुन्छ भने म त्यस्तो पनि सहज स्वीकार गर्छु, तयार छु त्यसको लागि। तर समितिका सदस्यहरूले भने निजामती सेवा सम्बन्धी विधेयक समितिबाट छिटो पारित गर्नुपर्ने धारणा राखेका छन्। 2 दिन समय दिउँ, तेस्रो दिनमा हामी टुङ्ग्यौँ भन्नुहुन्छ मन्त्रीजीले भने त त्यसमा अन्यथा म त मान्दिनँ। तर यो कुरा सार्ने र टार्ने हो भने यो कुरा हुँदैन। यो कुरा मान्न सकिँदैन। कि त फिर्ता लिदियो सरकारले यो विधेयक, सरकारले फिर्ता लिनु पर्यो विधेयक। निष्कर्षै छैन हैन, फिर्ता हेरेर पास नै गरौँ। यसलाई फिर्ता लिनु पर्यो कि त पास गर्न छलफल गरौँ, लगातार गरौँ हैन। अब यसबाट पछि हट्न सकिँदैन। विधेयकमा प्रदेश मन्त्रालयको सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत कुन सरकार मातहत रहने भन्ने मुख्य विषयमै सहमति हुन सकेको छैन। सरकारले यी दुवै पक्ष संघीय निजामती सेवाको हुने गरी प्रस्ताव गरेको छ, तर समितिका अधिकांश सदस्यहरूले विरोध गरेका छन्। यस्तै स्वास्थ्य सेवाका कर्मचारीको व्यवस्थापन, ट्रेड युनियनको अधिकार, परराष्ट्र सेवा राख्ने कि हटाउने भन्ने विषयमा पनि समितिमा सहमति जुट्न सकेको छैन। विधेयक गत वर्ष माघ 27 गते प्रतिनिधि सभामा दर्ता भए पनि 1 वर्षदेखि समितिमा छलफलकै क्रममा छ। मृगौला प्रत्यारोपणपछि तङ्ग्रिँदै गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली नियमित काममा फर्कने कोसिसमा हुनुहुन्छ। प्रधानमन्त्री ओलीले राजनीतिक भेटघाट सुरु गरिसक्नु भएकोले थाती रहेका थुप्रै राष्ट्रिय महत्त्वका विषयहरूले पनि निकास पाउने अपेक्षा गर्न थालिएको छ। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल जानु अघि नेकपा भित्रको राजनीतिक दाउपेच चरम बिन्दुमा पुगेको थियो। खास गरी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयले नेकपा भित्र बबन्डर खडा गरेको थियो र सो विषय अहिले पनि उत्तिकै जटिल छ। नेकपा सचिवालय बैठकले नेता गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गर्दा गर्दै पनि प्रधानमन्त्री ओलीले पदावती सकिएका डाक्टर युवराज खतिवडालाई नै अर्थमन्त्री बनाउने निर्णय गर्दै अस्पताल छिर्नु भएको थियो। अब यो विषयमा प्रधानमन्त्री ओली कसरी प्रस्तुत हुनुहुन्छ भन्ने चासोको विषय बनेको छ। केही नेताहरू मिलेर पद बाँड्ने अनि त्यसका आधारमा प्रधानमन्त्रीलाई एक्लो पार्ने, उहाँ कमजोर हुनुभयो भन्ने चाहिँ प्रचार छ। अहिलेको नेकपामा त्यो सम्भव छैन। प्रधानमन्त्री ओलीका सामु अर्को उत्तिकै महत्त्वपूर्ण र जटिल विषय रहेको छ एमसीसी परियोजना सम्झौताको संसदबाट अनुमोदन। चालु हिउँदे अधिवेशनबाटै एमसीसी परियोजना पास गराउने अडानमा रहनुभएका प्रधानमन्त्री ओलीलाई
पार्टीभित्रकै अर्को पक्षले कतिको सहयोग गर्छ वा एमसीसी पनि बार्गेनिङको विषय बन्छ भन्ने अन्योलता छ। अस्पताल भर्ना हुँदा समेत कार्यवाहक कसैलाई नदिनु भएका उहाँको भूमिकाको विशेष चर्चा नेकपा भित्रै भइरहेको छ। भएका सबै प्रश्नहरूको सही उत्तर दिनको लागि केही न केही मन्त्री परिषदले केही न केही कदम चाल्नुपर्ने हुन्छ। आवश्यकता पर्यो भने मन्त्री परिषद फेरेर जानुपर्ने पनि एउटा चाहिँ स्टेप चाल्नुपर्ने हुनसक्छ र यस्तो कुरामा गम्भीर ढङ्गले पार्टीभित्र समीक्षा छलफल गरेर जानु जरुरी छ। 9 सदस्यीय नेकपा सचिवालयमा कमजोर अवस्थामा परेकाले केही महत्त्वपूर्ण विषयहरूमा सम्झौता गर्न बाध्य हुनुभएका प्रधानमन्त्री ओलीले सचिवालयको बहुमत पक्षलाई अब कसरी सामना गर्नुहोला भन्ने कौतूहलता पार्टीभित्र र बाहिर उत्तिकै छ। त्यसो त केन्द्रीय कार्यसमितिको बैठकले पार्टी एकताका थाँती रहेका विषयमा 15 दिनभित्र सक्ने भनेका काम पनि हुन सकेको छैन। पार्टी एकतै सकिसकेको छैन। कुनै बेला तपाईँले अघि शङ्का गरे जस्तो पार्टीभित्र साँच्चै एउटा चाहिँ विग्रहकै तहसम्म पुग्न लाग्या हो त भन्ने ढङ्गले कार्यकर्ता र जनताले प्रश्न गर्ने ठाउँमा हामी पुग्यौँ। सचिवालयको बहुमतको बलमा बनेको एमसीसी कार्यदलको प्रतिवेदन ओलीले मान्नुहुन्छ वा नयाँ ढङ्गबाट अघि बढ्नुहुन्छ भन्ने अर्को जिज्ञासा छ। वामदेव वा खतिवडाको प्रश्नले सचिवालय र सिङ्गो पार्टी पङ्क्तिमा ओलीको आगामी योजना के होला भन्ने जटिल प्रश्न छ। गलत चिजका अगाडि लत्रेर झुकेर अगाडि बढ्न हुँदैन भन्ने आम पार्टी पन्थीको मान्यता छ र नेपाली जनताको पनि चाहना त्यो हो। उहाँले प्राप्त गर्नुभएको जुन त्यो अथोरिटी छ त्यो देशको पक्षमा समाजका पक्षमा छ कि छैन त्यहाँ छलफल हुन सक्छ। वामदेव गौतम प्रकरण र एमसीसी प्रकरणले सत्तारूढ नेकपा विघटनसम्मको चर्चा हुने गरेको छ। यस्ता आशंकाहरूलाई चिर्ने र राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएका विषयहरूको सम्बोधन गर्नु प्रधानमन्त्री ओलीका लागि चुनौतीपूर्ण छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयस मानन्दरका साथमा रोमन आचार्य, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण गर्दा राखिएको स्टेन्ट पाइप निकालिएको छ। उहाँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा प्रत्यारोपणका क्रममा राखिएको स्टेन्ट पाइप आज निकालिएको हो। मृगौला प्रत्यारोपण कार्यमा संलग्न चिकित्सक प्राध्यापक डाक्टर उत्तम कुमार शर्माले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा राम्रो सुधार भइरहेको जानकारी दिनुभयो। बाह्रौं दिन हो अपरेसनको। त्यस पछाडि भित्र राखेको पाइप जुन चाहिँ थियो जो हामीहरू अपरेसनको समयमा राख्छौँ त्यसले आउने त्यो घाउहरूलाई निको पार्नमा मद्दत गर्छ, लिकेज नहोस् भनेर। त्यो पाइपलाई चाहिँ अब धेरै लामो समय पनि राख्न मिल्दैन, साह्रै चाँडो पनि निकाल्न मिल्दैन। त्यस कारणले हामीले अवस्था हेरी कहिले निकाल्ने भनेर आजको दिन तय गरेका थियौँ। ती सबै प्यारामिटर्सहरू हेरेर अनि आज पाइप निकालिएको हो। अरू प्यारामिटर्सहरू अहिलेसम्मकोमा राम्रो भइरहेछन्, राम्रो आइरहेको छ र त्यति भनेरै मात्रै सन्तुष्ट भएर हामीहरू बस्दैनौँ। हामीहरू चाहिँ लगातार राम्रोसँग हेरिराख्छौँ, क्लोज मोनिटर गरिराख्छौँ। उहाँको यही फागुन 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्री ओली 10 दिनको अस्पताल बसाएपछि गत शुक्रबार डिस्चार्ज हुनुभएको हो। बालुवाटार निवासमा चिकित्सकको नियमित निगरानीमा रहनुभएका उहाँले डिस्चार्ज भएको दोस्रो दिनदेखि राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएको थियो। भारतले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेतलाई समेटेर नक्सा सार्वजनिक गरेको 4 महिना बितेको छ। तर सीमा समस्या समाधानका लागि चौतर्फी आवाज उठ्दा पनि सरकारको भूमिका प्रभावकारी देखिएको छैन। नागरिक अगुवा तथा विज्ञहरूले नेपालको नयाँ नक्सा सार्वजनिक गरेको भए पनि सरकारले भारतसँग वार्तासम्म गर्न भ्याएको छैन। भारतले अतिक्रमण गरेको नेपाली भूमि सहितको विवादित नक्सा सार्वजनिक गरेको 4 महिना बितेको छ। जुन नक्सा खारेज गरी नेपालको आधिकारिक नक्सा सार्वजनिक गर्न सरकारमाथि चौतर्फी दबाव समेत परेको छ। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर नयाँ नक्सा जारी गर्ने तथा मिचिएको नेपाली भूभाग फिर्ता लिने प्रतिबद्धता समेत जनाउनु भएको हो। तर अहिलेसम्म न सरकारले आधिकारिक नक्सा जारी गर्न सकेको छ, न भारतसँग उच्च स्तरीय वार्ता थालेको छ। परराष्ट्र मन्त्रालयले नक्सामा भएको त्रुटि सच्याउन पत्राचार गरेको जनाए पनि भारतले टेर पुच्छर लगाएको छैन। यो मिचाह प्रवृत्ति विरुद्ध नेपाल सरकार यसैगरी निरन्तर निरीह भूमिकामा बस्ने हो भने राष्ट्रियताका सवालमा गम्भीर खेलाँची ठहरिने विज्ञहरू बताउँछन्। नक्सा हामीले बनायौँ भनेदेखि त ऊ पनि
एक स्टेप त तर्सन्छ नि त नक्सा। त्यस कारणले उसले जसरी नेपालको सीमा अतिक्रमण गरेर बनायो, हामीले हाम्रो सीमा प्रष्ट देखाउने गरेर हामीले बनाउनलाई के आपत्ति? भारतले सार्वजनिक गरेको विवादित नक्साका विषयमा सुरुमा प्रधानमन्त्री ओलीले बालुवाटारमै सर्वदलीय बैठक डाक्नु भएको हो। सो बैठकमा सबै राजनीतिक दल, परराष्ट्र तथा सीमाविदले राष्ट्रिय अखण्डता र राष्ट्रियताको प्रश्नमा सरकारले गर्ने हरेक निर्णयमा साथ दिने प्रतिबद्धता जनाएका थिए। तर पनि सरकारले त्यसपछि यो विषयमा गम्भीर अध्ययन, छलफल तथा कूटनीतिक प्रयत्न गर्न सकेको छैन। सीमाविद श्रेष्ठका अनुसार सरकारले राष्ट्रिय सहमति र ऐक्यबद्धता पाएर पनि राष्ट्रियताको प्रश्नमा एउटा महत्त्वपूर्ण अवसर गुमाइरहेको छ। यो सीमा सम्बन्धी नै एउटा मुद्दा यस्तो हो, नेपालमा सर्वदलीय निर्णय, अनकन्टेस्टेड, अनएनिमसली निर्णय भएको छ भने अब सरकार किन बसिराख्ने त? मुलुकको साथ सिमाना तथा भूमि व्यवस्थापन सम्बन्धी जिम्मेवारी सम्हाल्ने विभागीय मन्त्रीले पटक पटक मुलुकको नयाँ नक्सा छिट्टै सार्वजनिक हुने बताए पनि नयाँ नक्साका विषयमा विज्ञहरूसँग सामान्य छलफलसम्म भएको छैन। यो अवस्थामा सरकारले उपलब्ध प्रमाण, विज्ञहरूको सुझाव तथा अन्तर्राष्ट्रिय समुदायसँग रहेको दस्तावेज बेवास्ता गर्दै हतारोमा नयाँ नक्सा जारी गरेमा फेरि अर्को गम्भीर भूल ठहरिनेछ। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयस मानन्दरका साथ यज्ञराज पाण्डे, काठमाडौँ। गृह मन्त्रालयले 12 जिल्लाका प्रमुख जिल्लाधिकारी हेरफेर गरेको छ, जसअनुसार मकवानपुरमा दीपक राजु नेपाल, कास्कीमा ज्ञान प्रसाद ढकाल, धनुषामा कोषहरी निरौला, अछाममा पुष्प विक्रम पौडेल, धनकुटामा केशव प्रसाद विमली, सिन्धुलीमा योगेन्द्र प्रसाद पाण्डे र उदयपुरमा दीपक कुमार पहाडी रहेका छन्। यसै गरी 5 थरमा अर्जुन कुमार शर्मा, सिराहामा सरोज कुमार गुरागाई र तनहुमा बद्रीनाथ अधिकारीको सरुवा भएको छ। कार्यवाहक जिल्ला प्रमुखका रूपमा बारामा रुद्र प्रसाद पण्डित र गुल्मीमा भरत कुमार शर्मालाई सरुवा गरिएको छ। यता कारागार व्यवस्थापन विभागमा प्रदीप राज कण्डेल र अध्यागमनमा रमेश कुमार केसीलाई पठाइएको छ। दाङमा हिउँदे वर्षाका कारण करोडौं रुपियाँ बराबरको काँचो इँटामा क्षति पुगेको छ। सरकारले बिमा सम्बन्धी मागको कुनै सुनवाई नगर्दा आफूहरूले पटक पटक ठूलो क्षति भोग्न बाध्य हुनु परेको व्यवसायीको दुखेसो छ। हिउँदे वर्षाका कारण इट्टा उद्योगले करोडौं रुपियाँ बराबरको क्षति बिहोर्नु परेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 18 बिजोरीमा रहेको जय महालक्ष्मी इट्टा उद्योगमा करिब 3 लाख इट्टामा क्षति पुगेकाले करिब 17 लाख बराबरको नोक्सानी भएको उद्योगका व्यवस्थापक रोशन ओलीको भनाइ छ। अब यहाँ हाम्रो क्षति लगभग 3 लाख, 3.5 लाख इट्टा गयो अहिलेसम्म। पानीले अब धेरै पनि बिगार्यो। 3-4 चोटि पानी पर्यो, लगभग 16-17 लाखको चाहिँ अहिले अब हाम्रो भट्टा पनि बन्द भइसक्यो। अब भट्टा चाहिँ छैन, अहिले चाहिँ अब चालु भएको पनि छैन। काँचो इट्टामा बिमा पनि नहुने भएकोले राज्यबाट पनि सहयोग नहुने उनीहरूको गुनासो छ। इट्टामा नोक्सानी भएपछि इट्टाको मूल्य बढाउनु पर्ने बाध्यता भएको व्यवसायीहरूको भनाइ छ। त्यस्तै तुलसीपुर 18 डाँडगाउँ स्थित इट्टा उद्योगमा 30 लाख बराबरको इट्टामा क्षति पुगेको व्यवसायी लालकृष्ण बुढामौरको भनाइ छ। मजदुरहरूलाई आफूहरूले काँचो इट्टाको प्रति गोटाका आधारमा पैसा तिर्नुपर्ने भएकाले ठूलो नोक्सानी बेहोर्नु परेको व्यवसायी बुढामगर बताउँछन्। हाम्रो समथिङ तपाईँको अहिलेसम्मको यो पानीले 25-30 लाख इट्टा गयो सर। 25-30 लाख इट्टा जाँदा हाम्रो समथिङ 35-40 लाख पैसा गइसक्यो हुन्छ सर। साँचोबाट खस्यो भने मजदुरहरूलाई चाहिँ साँचोबाट खस्यो भने पर पिसको दिन पर्छ। यता तुलसीपुर 19 बाँसकोटीमा रहेको शिव इट्टा उद्योगमा पनि यस वर्षको हिउँदे वर्षाका कारण करिब 1 करोड बराबरको क्षति भएको बताइएको छ। फायर गर्नको लागि तयार अवस्थामा रहेको इट्टा नोक्सानी भएको उद्योगका सञ्चालक शिवकुमार चौधरीको भनाइ छ। 1 करोड बराबर नोक्सान भएको छ। तपाईँको 4 पटक भोगेर अहिले पानी पर्न लागेको, एक पटकमा 15 लाख जति इट्टा जान्छ हाम्रो खोलामा, कामै नलाग्ने गरी फाल्ने हुन्छ। इट्टा साँचोबाट झर्ने बित्तिकै उनीको हिसाब हुन्छ। पैसा तपाईँको सिजनसम्म लग्दै गर्नुहुन्छ, इट्टा पार्दै गर्ने, हामी दिँदै गर्छौँ। हामी तपाईँको समथिङ 7 महिना जति सञ्चालन हुन्छ के र, अब बाँकी बन्द हुन्छ। सरकारसँग धेरै पटक बिमा सम्बन्धी माग गरे पनि कुनै सुनाइ नभएको इट्टा उद्योग सङ्घ 5 नम्बर प्रदेशका कोषाध्यक्ष प्रेमनाथ योगीको भनाइ छ। सरकारसँग हामी धेरैचोटि माग गऱ्यौँ र हामीलाई यो बिमामा लैजानुपर्छ, जसरी पनि हामी बिमामा नै जान्छौँ भन्दा अहिलेसम्म सरकारले बिमामा नल्याएको अवस्था छ र यसको लागि हामी जोड तर अहिले चाहिँ अब प्रदेशमा दाङ जिल्ला श्रीडोकामा हामी चाहिँ
माग गरिरहेको छौँ। दाङमा मात्र यो हिउँदे वर्षाले 3 करोड इट्टा नोक्सान भएको र प्रदेश 5 मा करिब 15 करोड इट्टामा क्षति पुगेको दाङ देखोर इट्टा व्यवसायी सङ्घले जनाएको छ। इमेज समाचारका लागि राकेश बस्नेत, दाङ। प्रदेश नम्बर 4 अन्तर्गत नवलपुरको हुप्सेकोट गाउँपालिका 5 खानी गाउँमा रहेको फलाम खानी उत्खननका लागि पूर्वाधार निर्माणको काम अघि बढाइएको छ। खानीसम्म सडक, बिजुली तथा अन्य आवश्यक भौतिक पूर्वाधार पुर्याउन लागि दहबारी फलाम खानी लिमिटेडका अध्यक्ष सोमकान्त पौडेलले जानकारी दिनुभयो। खानीको कच्चा पदार्थमा 58% फलाम निकाल्ने हेमटाइडेवर पदार्थ भेटिएको छ। फलाम खानीका लागि 60% भन्दा बढी हेमटाइडेवर उत्तम र 30 देखि 60% मध्यम मानिन्छ। 2.5 वर्षभित्र फलाम उत्पादन गर्ने लक्ष्य राखिएको खानीबाट करिब 2 करोड टन फलाम उत्पादन हुने अनुमान छ। खानेपानी सहज उपलब्ध नहुँदा वर्षौंदेखि शास्ति खिप्दै आएका पाल्पाको पूर्व खोला गाउँपालिका वलङ्गीका स्थानीयवासी अहिले उत्साहित बनेका छन्। पाल्पाको पूर्व खोला गाउँपालिका 5 को ओलङ्गीमा 115 घर परिवारको बसोबास छ। बस्तीदेखि निकै तल मात्र पानीको मुहान भएका कारण उनीहरूलाई खानेपानीको समस्या सम्बोधन होला भन्ने कल्पना समेत थिएन। एक गाग्री पानी सङ्कलन गर्न 2-3 घण्टाको समय खर्चिनु पर्ने भएकाले गाउँलेहरू निकै कष्टकर जीवन बिताइरहेका थिए। त्यही समस्याका कारण गाउँबाट बसाइ सर्ने क्रम पनि बढिरहेको थियो। तर खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको पहलमा सबैका घर घरमा खानेपानीको व्यवस्थापन भएपछि भने यहाँका बासिन्दाले सुखका दिन आएको अनुभव गर्न थालेका छन्। 1 घण्टा यस्तो लाग्थ्यो कि सर। अनि अहिले यहाँले बुढी लेखमा पानी आएर बहुत राम्रो भयो, बहुत सुविस्ता भयो क्या हामीलाई पनि। जीवनका अनगिन्ती समस्याका बीच पनि खानेपानीको व्यवस्थापनलाई उनीहरूले निकै महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएका छन्। सबैको घर घरमा खानेपानीको व्यवस्थापन भएपछि खानेपानीको सुविधा मात्र नभई व्यक्तिगत सरसफाइमा समेत सुधार भएको छ। गाउँमा एक घर एक धारा बनेका कारण अहिले सबैका घर घरमा पक्की शौचालयको निर्माण भएको स्थानीय महिला शान्ति सिंहजालीको भनाइ छ। पानीको दुःख थियो। हामी 3 बजे उठेर तलबाट पानी बोकेर ल्याउनु पर्थ्यो। 2 खेप पानी बोक्दा हामी 4 बजे हिँडेर 7 बज्थ्यो हामी यहाँ हुँदाखेरि। अहिले चाहिँ यो पानी आएपछि हामीलाई एकदम सजिलो भएको छ। गाउँमा पानीको प्रबन्ध भएपछि घर घरमा सबैले तरकारी खेती गरेर गाउँ नै हरियाली बनाएका छन्। तरकारी बिक्रीबाट उनीहरूले आय स्तरमा समेत केही सुधार आएको छ। पानीको समस्याका कारण गाउँ छाड्ने क्रम तीव्र रूपमा बढेकाले अब भने त्यो क्रम रोकिने खानेपानी उपभोक्ता समितिका अध्यक्ष वीर बहादुर सिंहजालीको विश्वास छ। राति 1 बजे 2 बजे 4-5 गाडी लिएर उहाँ चाहिँ धारामा कुर्न जानुपर्ने। अनि धाराको व्यवस्था नभएर उहाँ चाहिँ फेरि अब लडाइँ झगडा गरे पनि उहाँहरूले अब आफ्नो पालो कुर्नुपर्ने। रातभरि जाडोमा पनि त्यो धारा सानो धारा सबैले चाहिँ कुर्नुपर्ने। त्यस कारण अहिले यो ओलम्बी डबल लिफ्ट खानेपानी योजना आएपछि यहाँ चाहिँ अब तपाईँको 115 घर ढुरे धारा जोडेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयबाट 1,60,60,60,000 र स्थानीय उपभोक्ताको 26,44,000 रुपैयाँबाट योजना सम्पन्न भएको हो। योजनाबाट 115 घर परिवारका 800 भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। इमेज समाचारका लागि सीता पाण्डे, पाल्पा। इमेज च्यानलले निर्माण तथा प्रसारण गर्ने मोडलिङ सम्बन्धी टेलिभिजन रियालिटी शो इमेज मेगा मोडलको 4थो संस्करण आजदेखि सुरु हुँदैछ। उक्त शो हरेक आइतबार र सोमबार साँझ 8 बजे इमेज च्यानलबाट प्रसारण हुनेछ। सन् 2008बाट सुरु भएको नेपालकै पहिलो मोडलिङ टेलिभिजन रियालिटी शो इमेज मेगा मोडल फेसन क्षेत्रमा केही गर्न चाहने युवतीहरूका लागि अवसर सृजना गर्ने कार्यक्रम हो। Mega Model is a fashion-based reality show. It is also a competition-based reality show. It is a platform for new aspiring models. This is a show to find not just any model, but a mega model. The participants will be groomed and judged on their modeling capabilities.
So there will be elimination rounds, and eventually we will be announcing the winner of the season. सन् 2008मा पहिलोपटक आयोजना गरेको इमेज मेगा मोडलको दोस्रो संस्करण सन् 2010 र तेस्रो संस्करण 2015मा आयोजना गरिएको थियो। पहिलो संस्करणमा स्वस्तिका राजभण्डारी, दोस्रो संस्करणमा रश्मिता महर्जन र तेस्रो संस्करणमा अनुज्ञा चन्दले इमेज मेगा मोडलको उपाधि जितेका थिए। चौथो संस्करणका लागि काठमाडौँ, पोखरा तथा इटहरीमा अडिसन गरिएको थियो। प्रतिस्पर्धीहरूले मोडलिङ सम्बन्धी विभिन्न क्रियाकलाप तथा टास्कहरू पार गर्दै अन्तिम चरणमा पुग्नेछन् भने इमेज मेगा मोडलको उपाधि जित्ने प्रतिस्पर्धीले 5 लाख नगद तथा अन्य उपहारहरू जित्नेछन्। Fashion scenario of Nepal in 2008 was doing really well. I mean, lot of fashion shows happening, lots of fashion related events were going on, and also in an international platform, the reality show were like super hit. Was like really popular back then. जोए पपाया सनस्क्रिन क्रिमको प्रमुख प्रायोजन रहेको रियालिटी शोमा एनआइसी एसिया ब्याङ्क र ठोकला चियाको सहप्रायोजन रहेको छ। 3 महिनासम्म चल्ने मोडलिङ टेलिभिजन रियालिटी शोले नेपालको फेसन क्षेत्रमा योगदान पुर्याउने विश्वास इमेज ग्रुप अफ कम्पनीजले लिएको छ। दैलेख सुर्खेत सडक खण्ड अन्तर्गतको लुवाखोलामा सडकभन्दा तल पुल निर्माण भइरहेको पाइएको छ। निर्माणाधीन पुल सडकभन्दा निकै तल भएकाले वर्षातमा आएको पानी पुलको माथिबाट बग्ने देखिएको छ। ERMC कन्सल्टेन्सीले डिजाइन गरेको सो पुल 3 वर्ष अगाडि निर्माण सुरु गरे पनि निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। स्थानीय भौगोलिक बनावट नहेरिकनै डिजाइन गरिएकाले पुल सडकभन्दा तल रहेको स्थानीयहरूको गुनासो रहेको छ। सडकसम्म पुलको उचाइ पुर्याउनका लागि पुलको एक तला थप्नुपर्ने देखे पनि निर्माण कम्पनीले त्यसतर्फ चासो देखाएको छैन। पुल विश्व ब्याङ्क र सङ्घीय सरकारको लगानीमा निर्माण गर्न लागि हो। भूकम्पले क्षति पुर्याएको संरचनाको संरक्षण र पुनर्निर्माण गर्ने उद्देश्यले पुरातत्व विभागले तनहुँको बन्दीपुरमा कालीगढ तालिम सुरु गरेको छ। आजदेखि 15 दिनसम्म सञ्चालन हुने तालिममा स्थानीयलाई विभिन्न प्रकारका परम्परागत सेवा प्रदान गरिने जनाइएको छ। प्राचीन शैलीका मठ मन्दिर, पाटी पौवा तथा विभिन्न स्मारकहरू पुनर्निर्माण तथा संरक्षण गर्नुपर्ने भएकाले त्यस्ता संरचनाको जगेर्ना गर्न स्थानीयलाई सेवा प्रदान गर्न खोजिएको छ। भूकम्पपछि कालीगढ अभाव भएकाले दक्ष जनशक्ति उत्पादन गर्नका लागि विभागले तालिम सञ्चालनमा ल्याएको हो। यसअघि विभागले नुवाकोट, काठमाडौँ, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, गोर्खा लगायतका ठाउँमा कालीगढ उत्पादन गर्ने तालिम सञ्चालन गरिसकेको जनाएको छ। अब जनताको विचार। जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत सोधेका थियौँ, नमस्कार गर्ने पूर्वीय सभ्यताको शैली विश्वव्यापी बन्द गएको देख्दा कस्तो लाग्यो? हेरौँ सामाजिक सञ्जाल मार्फत आएका प्रतिक्रिया जनताको विचारमा। हरि अधिकारी इमेज खबरको ट्विटरमा लेख्नुहुन्छ, हाम्रो प्राचीन सभ्यता नमस्कारले संसारभरि मान्यता पाउनु खुसीको कुरा हो। हाम्रा पुर्खाले ठूलो ध्यान तपस्या गरेर प्रचलनमा ल्याएका हुन्। यसले आफ्ना मान्यवरको आदर सत्कार पनि हुने र विभिन्न रोगबाट समेत बच्न सकिने भएकोले यसको प्रयोग गर्नु मानव सभ्यताको समेत रक्षा हुन्छ। गणेश प्रसाद हुजदार फेसबुक मार्फत प्रतिक्रिया दिनुहुन्छ, हिन्दू धर्मको सभ्यता शिष्ट र वैज्ञानिक छ। संसारभर फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न नमस्कार गर्ने पूर्वीय सभ्यताको शैली कारगर सिद्ध भएकोले यो अझ विश्वव्यापी बन्दै जानु निकै खुसीको कुरा हो। निर्मल प्रसाई ट्विटर मार्फत जवाफ दिनुहुन्छ, नमस्कार, अर्थात् पूर्वीय शास्त्रको दिव्य खोज आज कोरोना जस्तो प्राणघातक भाइरस फैलँदै गर्दा पाश्चात्य दर्शनमा विश्वास गर्नेहरू पनि सम्मान र आशीर्वादको लागि नमस्कार र दर्शन गरेको देख्दा पूर्वीय दर्शनमा विश्वास राख्ने करोडौं व्यक्तिहरूको मन हर्षले गर्वित भएको छ। ट्विटरमै विपिन सापकोटा लेख्नुहुन्छ, आहा कति खुसी लाग्यो। हाम्रो परापूर्व कालदेखिको संस्कार विश्वमै प्रख्यात हुँदा मन नै खुसीले गदगद भएको छ। सबैले नमस्कार गरौँ, कोरोनाबाट बचौँ। मेघबहादुर खत्रीको जवाफ भने यस्तो छ, नमः अर्थात् नमस्कार हामीमा परापूर्व कालदेखि चलिआएको परम्परा हो। नमः अर्थात् नमस्कार अर्को व्यक्तिमा दैवी रूप देख्नु, यसले आध्यात्मिक शक्तिलाई बढाउने अनि दैवी चेतना आकर्षित गर्दछ। यदि नमस्कार यस्तो आध्यात्मिक भावले गर्ने गरिन्छ कि हाम्रो सामुन्ने व्यक्तिको आत्मालाई नमस्कार गरिरहेको छ, यसले हामीमा कृतज्ञता अनि भक्तिको भावना जागृत गर्दछ। यसले हामीमा आध्यात्मिक भावको पनि विकास गर्दछ।
नमस्कार हामीमा अहङ्कार कम गर्न अनि विनम्रता बढाउनमा सहायक हुन्छ। तपाईलाई लागेका सुझाव इमेज च्यानलको फेसबुक पेज र ट्विटर मार्फत दिन सक्नुहुनेछ। उत्कृष्ट विचार हामी साँझ 7 बजेर बिहान 7 बजेको समाचारमा प्रसारण गर्नेछौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना भाइरस विरुद्ध सार्क राष्ट्रहरू एकजुट, भारतबाट साझा कोष बनाउन प्रस्ताव, नागरिकहरूको सुरक्षा सँगसँगै आर्थिक क्षति न्यूनीकरणमा जोड। कोरोना संक्रमितलाई मात्रै उपचार गर्न 3वटा अस्पताल तयारी अवस्थामा राखिएको सरकारको भनाई। 235 आइसियु कक्ष छुट्याइयो, एसईई परीक्षा रोकिने सम्भावना। कोरोना संक्रमणसँग जुझ्न मुख्यमन्त्रीहरूले मागे संघीय सरकारसँग आर्थिक सहयोग, अस्पतालमा ल्याब र उपकरण थपिदिन आग्रह। आयल निगमले दैनिक 1 लाख बढी सिलिन्डर ग्यास भित्र्याउँदा पनि व्यापारीले गरे कृत्रिम अभाव। आपूर्ति मन्त्री भन्छन् सूचना पाए तत्काल कारबाही। इमेज समाचार अहिलेलाई सकियो। थप समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न, पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।